हेलो साथीहरु, वन्स अगेन वेलकम ब्याक। स्वागत छ तपाईँलाई आजको फेरि अर्को नयाँ एक्साइटिङ भिडियोमा। र आज चाहिँ हामी बजाजको NS200 होइन, यो चाहिँ हाम्रो न्युली अपडेट भएर आएको फुल एलइडी लाइटिङ सिस्टम भएको, फुल डिजिटल मिटर भएको NS200 हो त। सो फाइनली बजाजले चाहिँ सडेनली आफ्नो NS200 पनि नेपाली मार्केटमा लन्च गरेको छैन। सो यो बाइकहरू चाहिँ निकै नै डिमान्ड थियो हाम्रो मार्केटमा होइन। सो लास्ट टाइम चाहिँ NS400 लन्च भएको थियो नाराटोसम्म, बट यो बाइक चाहिँ होइन, NS200 चाहिँ एकदम सडेनली चाहिँ सो अभाइलेबल भइसकेको छ। सो हरेक साथीहरू, आजको भिडियो निकै नै एक्साइटिङ हुनेवाला छ। सो किनकि आज चाहिँ हामीसँग रहेको छ बजाजको न्युली अपडेट भएको फुल डिजिटल मिटरवाला, फुल होइन तपाईँको एलइडी लाइटिङ सिस्टम भएको अपडेट भएको ब्रान्ड न्यू NS200। सो हरेक साथीहरू भिडियोलाई पुरा हेरिदिनु होला। आजको भिडियोमा चाहिँ हामी यसको लेटेस्ट प्राइस, यसको माइलेज, के कस्तो फिचरहरू आएको रहेछ त्यसको बारेमा सम्पूर्ण जानकारी लिनेछौँ। साथै यो बाइक बारेमा तपाईँ थप डिटेलमा जानकारी लिन चाहनुहुन्छ, यसको टेस्ट ड्राइभ लिनुहुन्छ र यो बाइक पर्चेस गर्न चाहनुहुन्छ भने हाम्रो चितवनको भर्तुराको एनके मोटर्स पाउन सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँले बजाजको सबै बाइकहरू अभाइलेबल छ होइन। सो साथसाथै हाम्रोसँग चाहिँ यहाँ राइट नाउ दसैँको अफरहरू पनि लागिरहेको छ है त। सो तपाईँले चाहिँ आएर आफ्नो फेस्टिभलको अफर पनि लिन सक्नुहुन्छ त। सो अलरेडी साथीहरू, आजको भिडियोमा चाहिँ हामी यसको फुल होइन तपाईँलाई डिटेल तपाईँलाई रिभ्यू दिनेछौँ। भिडियोलाई पुरा हेरिदिनु होला। अलरेडी साथीहरू, अब चाहिँ भिडियो सुरु गरौँ है त। सो अलरेडी साथीहरू, यो हो हाम्रो बजाजको सोरुम एनके मोटर्स। र लोकेसन भन्नुपर्दा एक्ज्याक्टली भरतपुर 9 चितवन रहेको छ है त। सो तपाईँलाई चाहिँ हाम्रो सोरुमको म कन्ट्याक्ट नम्बरहरू एड्रेसहरू चाहिँ स्क्रिनमा हालिदिनेछु। र राइट नाउ तपाईँले देख्नुभयो होला हामीसँग चाहिँ दसैँको फेस्टिभल अफरहरू पनि लागिरहेको छ है त। सो फाइनली गाइज, हाम्रो सोरुममा चाहिँ बजाजको 2024 मोडलको NS200 आइसकेको छ। सो आजको भिडियोमा चाहिँ हामी यसको फुल डिटेलमा जानकारी लिनेछौँ र अपडेट भएर आएको नयाँ भनेको तपाईँले देख्नुभयो होला। सो तपाईँले चाहिँ यसमा चाहिँ अब चाहिँ फुल तपाईँको एलइडी लाइटिङ सिस्टम आउँछ है। देन तपाईँको यसमा अर्को मेन अपडेट भएर आएको चाहिँ तपाईँको देख्नुभयो होला हाम्रो इन्स्ट्रुमेन्ट क्लस्टर है। अब चाहिँ तपाईँको फुल डिजिटल मिटरमा आउँछ, प्लस तपाईँले चाहिँ यहाँ राइडिङ मोडहरू पनि पाउनुहुन्छ त। सो फर्स्ट अफ अल तपाईँलाई म यसको लुक्स देखाइदिन्छु होइन। सो दिस इज आवर लुक लाइक फ्रम द टेल साइड है त। देख्न सक्नुहुन्छ टेलमा पनि निकै नै लभली तपाईँको एलइडी सेटअप आइसकेको छ। अब चाहिँ तपाईँको होइन अल लाइटिङ सिस्टमहरू चाहिँ तपाईँको एलइडीमा हुनेवाला छ है त। देन तपाईँको अरू यहाँ देख्नुभयो होला NS200 को ब्याजिङ पनि आएको छ है त। सो यु क्यान सी निकै नै राम्रो अपडेट होइन। सो फाइनली हाम्रो NS200 चाहिँ अब चाहिँ कम्प्लिटली होइन, एकदम कम्प्लिट बाइक भइसकेको छ है त। सो अलरेडी साथीहरू स्टार्ट गरौँ। फर्स्ट अफ अल यसको प्राइसबाट प्राइसको कुरा गर्नुपर्दा तपाईँले यसको राइट नाउ यसको प्राइस चाहिँ तपाईँको 444,900 रहेको छ है त। सो प्राइस चाहिँ स्लाइटली होइन, पहिलेको भन्दा चाहिँ तपाईँको लगभग 11,000 जति बढिसकेको रहेछ। र तपाईँको यसमा पावर फिगरको कुरा गर्नुपर्दा यसमा तपाईँको आउने भनेको सेम सिङ्गल सिलिन्डर 4-स्ट्रोकवाला 4-वाल्ववाला एसओसी सेटअपमा BS6 FI इन्जिन पाउँछ। अफकोर्स यो चाहिँ हाम्रो GTSI सेटअपमा पनि हुनेवाला चाहिँ ट्रिपल स्पार्क तपाईँको इन्जिनमा चाहिँ फायरिङ चाहिँ 3 ठाउँबाट हुन्छ, जसले गर्दा तपाईँको पावर पर्फर्मेन्स निकै नै राम्रो हुनेवाला छ है त। सो देख्न सक्नुहुन्छ यसमा तपाईँको एक्चुअल इन्जिन साइज भनेको चाहिँ 195.6 हुनेवाला छ तपाईँको चाहिँ। अनि त्यसपछि पावर फिगरको कुरा गर्नुपर्दा यसमा तपाईँको 24.5 PSको पावर हुनेवाला छ। हाम्रो इन्जिन चाहिँ निकै नै पावर छ है। त्यसपछि टर्क भनेको तपाईँको 18.6 Nm हुनेवाला छ। र टर्क तपाईँको 8,000 RPMमा जेनेरेट गर्छ भने तपाईँको पावर चाहिँ 9,750 RPMमा जेनेरेट गर्छ है त। र यसमा तपाईँले देख्नुभयो होला फ्युल इन्जेक्सन सिस्टम आउँछ। र यसको सबैभन्दा प्लस पोइन्ट भनेको चाहिँ तपाईँको यसमा चाहिँ लिक्विड कुल सिस्टम आउँछ कि। सो तपाईँले देख्नुभयो होला निकै ठुलो रेडिएटर होइन। सो लिक्विड कुल सिस्टममा चाहिँ तपाईँको बाइकलाई चाहिँ इन्जिनलाई चाहिँ हिट हुन ओभर हिट हुन चाहिँ दिँदैन है त। सो दिस इज द भेरी नाइस फिचर। र अर्को भनेको अघि नै मैले भनिहालेँ ट्रिपल स्पार्कै। सो म चाहिँ बेसिकली भन्नुपर्दा तपाईँको इन्जिनभित्र जुन फ्युल बर्न हुन्छ नि, यो चाहिँ तपाईँको 3 ठाउँबाट हुन्छ कि, राइट लेफ्ट देन सेन्टर पोइन्टबाट, जसले गर्दा तपाईँको पावरहरू चाहिँ एकदम इन्स्टेन्ट पावर आउँछ। साथै तपाईँको फ्युल कन्जम्सन पनि यसको राम्रो हुन्छ है त। सो माइलेज पनि राम्रो गर्छ है त। त्यसपछि अब यसमा तपाईँको लाइटको बारेमा अहिले हामी कुरा गरौँला। त्यसपछि यसमा तपाईँको अर्को सबैभन्दा बेस्ट भनेको चाहिँ तपाईँको 6-स्पिडको गियर बक्स पाउनुहुन्छ कि। सो दिस इज द भेरी नाइस प्याकेज है तपाईँको यसमा तपाईँ। बट तपाईँको सिल्भर क्लच चाहिँ आउँदैन है। र त्यसपछि यसमा साइड स्ट्यान्ड कटअप फिचरहरू सेन्टर स्ट्यान्ड चाहिँ आउने भयो है त। त्यसपछि तपाईँको यहाँ सानो लेग गार्ड पनि दिएको छ। टप स्पिड चाहिँ हाम्रो यो बाइकको चाहिँ है भन्ने हुन्छ कम्पनी क्लेम अनुसार चाहिँ 136 km/h रहेको छ। र 0-100 होइन 0-100 स्पिड पुग्न चाहिँ यो बाइकले चाहिँ जस्ट तपाईँले 10.28 सेकेन्डमा चाहिँ तपाईँको बाइकले चाहिँ 0-100 स्पिड चाहिँ यसले समाउँछ है त, विच इज भेरी नाइस है। अब त्यसपछि अब यसमा तपाईँको अरू ओभरअल वेटको कुरा गर्नुपर्दा चाहिँ हाम्रो यो बाइकको वेट भनेको 158 kgको हुनेवाला छ। र ग्राउन्ड क्लियरेन्स भनेको चाहिँ तपाईँको पहिलाको जस्तै तपाईँको 169 mmको तपाईँको ग्राउन्ड क्लियरेन्स हुनेवाला छ। र 169 mm भनेको नेपाली रोडको हिसाबले ठिक ठाक है। तपाईँको यहाँ देख्नुभयो होला स्लाइटली सानो प्लास्टिक बिल क्वालिटीमा इन्जिनको यहाँ होइन साइड प्यानल अथवा इन्जिन कभर पनि भनौँ न दिएको छ, जसले चाहिँ बाइकको लुक्स अलिकति राम्रो दिएको छ है त। र त्यसपछि यसको अब
सी टाइपको कुरा गर्नुहुन्छ भने हाम्रो बाइकमा चाहिँ फर्स्ट अफ अल तपाईँको देख्नुभयो होला, तपाईँले यसमा चाहिँ निकै नै राम्रो स्प्लिट सेटअप पाउनुहुन्छ, जसमा तपाईँको देख्नुभयो होला तपाईँको बिलियनको लागि राइडरको लागि निकै नै राम्रो कुसन दिएको छ होइन, देख्नुभयो होला र तपाईँको स्प्लिट सेट आउँछ र सी टाइट भनेको तपाईँको चाहिँ यो बाइकको 805 mmको हुनेवाला छ र तपाईँ देख्नुभयो होला निकै राम्रो ब्याटम्यान सेपमा दुइटा मेटल बिल क्वालिटीमा ग्र्याब ह्यान्डल पनि आएको छ, भेरी नाइस। देन तपाईँको यहाँ ट्याङ्क प्याड पनि कम्पनीले प्रोभाइड गरेको छ, त्यो लभली है त। र तपाईँको यहाँ देख्नुभयो होला रेड एन्ड व्हाइट कलरमा NS200 निकै राम्रो ब्याजिङ है त। र अब यसमा फ्युल ट्याङ्कको कुरा गर्नु भने फ्युल ट्याङ्क पनि जस्ताको त्यस्तै पहिलाको जस्तै रहेको छ है, यसमा तपाईँको 12 लिटरको फ्युल ट्याङ्क हुनेवाला छ, तपाईँले यहाँ देख्नुभयो होला होइन हल्का क्रोम फिनिसमा 3D पल्सरको ब्याजिङ पनि आएको छ है त। सो तपाईँले देख्नुभयो होला ग्राफिक्स रेड कलरको निकै राम्रो रहेको छ, फ्युल इन्जेक्सनको ल्याएको छ स्टिकर, देन यहाँ 200 लेखेको छ हल्का क्रोम फिनिसमा, भेरी नाइस है त। र यसमा चाहिँ तपाईँले 12 लिटरसम्म चाहिँ पेट्रोल हाल्न सक्नुहुन्छ र माइलेज भनेको चाहिँ हाम्रो चाहिँ अराउन्ड लाइक 35 to 36 किलोमिटर। अब हामी हल्का फ्रन्ट विलतिर पनि जाउँ होइन। सो यसको अर्को सबैभन्दा प्लस पोइन्ट भनेको तपाईँले देख्नुभयो होला हाम्रो NS200 चाहिँ तपाईँको डुअल च्यानल एबिएस आउँछ क्या, विच इज सेफ्टीको हिसाबले वान अफ द बेस्ट भन्नुपर्छ है। त्यसपछि तपाईँको अर्को ब्रेकिङ सिस्टम यसको सबैभन्दा राम्रो छ, किनकि यसमा तपाईँको ग्रिमिकाको होइन तपाईँको ब्रेकिङ सिस्टमहरू पनि दिएको छ, यो भनेको तपाईँको अलिकति टप होइन हाई लेभलको हाई क्वालिटीको ब्रेकिङ सिस्टम हो। त्यसपछि तपाईँको इन्डुरोको हुनुपर्छ यहाँ सायद, तपाईँको सस्पेन्सन पनि दिएको छ त। सो यसमा चाहिँ तपाईँको 300 mm को म्यास चाहिँ तपाईँले डिस्ब्रेक पाउनुहुन्छ, विच इज भेरी नाइस। त्यसपछि अफकोर्स एबिएस पनि हुने नै भयो है त। र त्यसमा चाहिँ यसमा तपाईँको चाहिँ होइन 17 इन्चको अलोय हुनेवाला छ, अफकोर्स ट्युबलेस टायर हुनेवाला छ र तपाईँको टायर साइजको कुरा गर्नुपर्दा तपाईँको 100x86 टायर हुनेवाला छ है त। देख्नुभयो होला तपाईँको चाहिँ निकै राम्रो रहेको टायर। त्यसपछि तपाईँको मर्दा भनेको अफकोर्स प्लास्टिक बिल क्वालिटी भनेको होइन, फाइबर कार्बन फाइबरको टचअप पनि दिएको छ, हल्का फ्लेक्सिबल। र त्यसपछि यहाँ तपाईँको नम्बर प्लेट हुन्छ र यसमा चाहिँ तपाईँको कम्पनीले चाहिँ अर्को सबैभन्दा प्लस पोइन्ट भन्दा चाहिँ तपाईँको USD फोक सस्पेन्सन दिएको छ, विच इज भेरी नाइस है त। तपाईँले देख्नुभयो होला र यसको साइज भनेको चाहिँ लेट मी टेस्ट 33 mmको USD फोक सस्पेन्सन, यसलाई चाहिँ अप्स एन्ड डाउन सस्पेन्सन पनि भनिन्छ, लुक्स भेरी नाइस है त। सो बेसिकली तपाईँको यो सस्पेन्सनले चाहिँ होइन बाइकको लुक्स मात्र राम्रो गर्ने होइन, तपाईँको ह्यान्डलिङ पनि निकै राम्रो हुन्छ क्या। स्पेसली तपाईँ होइन हाई स्पिडमा अलिकति चलाउँदाखेरि चाहिँ तपाईँको बाइक चाहिँ निकै नै लाइट एकदम फन्की होइन, तपाईँको चाहिँ ह्यान्डलिङ चाहिँ निकै स्मुथ प्लस फास्ट हुनेवाला छ है त। सो यो चाहिँ हाम्रो USD फोक सस्पेन्सनको बेनिफिट भयो होला है त। सो तपाईँ अब रियर साइडतिर पनि यसो हेर्दै होला मैले। र अर्को यसको सबैभन्दा प्लस पोइन्ट भनेको हाम्रो एनएस सिरिजमा चाहिँ तपाईँको यो फ्रेम हुन्छ नि प्यारामिटर फ्रेम पाउनुहुन्छ, भेरी नाइस है, जसले गर्दा तपाईँको बाइकमा स्टेबिलिटी होइन कर्नरिङहरू गर्दा स्टेबिलिटी चाहिँ हाई स्पिडमा स्टेबिलिटी पनि निकै राम्रो दिनेवाला चाहिँ त। तपाईँको यहाँ देख्नु होला निकै ठुलो तपाईँको यो चाहिँ हल्का स्लाइटी कम्पेयर टु अदरभन्दा अलिकति ठुलो छ यो है। त्यसपछि अब यसमा रियर साइजमा तपाईँको टायर साइज भनेको चाहिँ 130x70 सेक्सनको टायर आउँछ, यसमा पनि तपाईँको 17 इन्चको एलोबल हुनेवाला छ र अफकोर्स तपाईँको ट्युबलेस टायर हुने नै भयो र डिस्ब्रेक यसमा आउँछ प्लस एबिएस पनि अफकोर्स आउँछ र यसको डिस्कको साइज भन्नुपर्दा चाहिँ तपाईँको 230 mmको हुनेवाला छ है त। सो त्यसमा पनि तपाईँको देख्नु होला सिङ्गल पिस्टन क्लिपर भएको ब्रेक पनि आउनेछ, तपाईँको यसमा चाहिँ निकै राम्रो क्वालिटीमा होइन मडगार्ड पनि आएको छ, यहाँ पनि तपाईँको देख्नु होला स्प्लिटमा भनौँ न होइन मडगार्ड निकै राम्रो। र यो चाहिँ हाम्रो फ्लोटिङ मडगार्ड रहेको चाहिँ ओन्ली दिस साइड, यो साइडमा चाहिँ तपाईँको दिएको रहेछ। त्यसपछि साडी गार्ड पनि दिएको छ, भेरी नाइस है त। त्यसपछि यो साइडमा पनि NS200 ब्याचिङ आएको छ र यसको तपाईँको देख्नु होला फुट पेगहरू निकै नै राम्रो फुल एल्युमिनियम बिल क्वालिटीको रहेको छ, बिल क्वालिटी टप नच है त। र त्यसपछि अब यसको लाइटिङहरू पनि अलिक राम्रो रहेको छ, हेरिदिएन होइन। सो लाइटको बारेमा कुरा गर्नुपर्दा चाहिँ हाम्रो एनएसमा चाहिँ होइन फाइनली चाहिँ होइन फुल तपाईँलाई कम्प्लिट LED लाइटिङ सिस्टम दिएको छ, तपाईँको देख्नुभयो होला यस्तो दामी होइन। तपाईँको चाहिँ यो चाहिँ डे टाइम रनिङ लाइट भइहाल्यो, विच इज भेरी नाइस, निकै नै ब्राइट रहेको छ। र तपाईँको LED लाइटिङ पनि तपाईँको चाहिँ फुल यता LEDमै रहेको छ है त, सरी साइड इन्डिकेटर पनि LEDमै रहेछ है त। त्यसपछि अब तपाईँ टेल साइडतिर कुरा गर्नुहुन्छ भने टेल साइड पनि तपाईँको होइन एज युजल पहिलाको जस्तै स्प्लिटमा तपाईँको हाम्रो टेल लाइटिङ सिस्टम आउँछ LED, त्यसपछि साइड इन्डिकेटर पनि तपाईँको LED रहेको छ, यहाँ तपाईँले रिफ्लेक्टर आउँछ, यहाँ तपाईँको नम्बर प्लेट रिफ्लेक्टर र नम्बर प्लेटको लागि यहाँ लाइट पनि दिएको रहेछ त, नाइस है त। तपाईँको देख्नुभयो होला यो एक्सटेन्स भएको छ अलिकति, भेरी नाइस प्रिमियम क्वालिटी है त। र अब आउँछ अर्को नयाँ ठुलो अपडेट भनेको चाहिँ तपाईँको इन्स्ट्रुमेन्ट क्लस्टर है साथीहरू। सो मैले अघि नै भनिहालेँ तपाईँको यसमा चाहिँ अब चाहिँ पहिलाको भन्दा चाहिँ तपाईँको फुल डिजिटलमा इन्स्ट्रुमेन्ट क्लस्टर आउँछ र फर्स्ट अफ अल तपाईँको यसमा चाहिँ ब्ल्याक एन्ड व्हाइट होइन ब्याकग्राउन्डमा तपाईँको इन्स्ट्रुमेन्ट क्लस्टर आएको छ र यसको अहिले हेर्नुहुन्छ भने भिजिबिलिटी निकै नै राम्रो रहेको छ है, यो डे लाइटमा पनि तपाईँले देख्नुभयो होला निकै नै क्लियरसँग तपाईँले देख्नु भएको छ। र तपाईँको यसमा चाहिँ अब चाहिँ फुल डिजिटल हुन्छ, त्यसमा तपाईँको सबभन्दा पहिले तपाईँको न्युटन पोजिसन आउँछ होइन, त्यसपछि यहाँ तपाईँको इन्डिकेटर भनौँ साइडहरू अनि इन्जिन ओइलको त्यो चेक लाइट गर्ने आएको छ। त्यसपछि यहाँ तपाईँले स्मार्ट कनेक्टर पनि भनेको छ है, त्यसपछि यहाँ यो रेड लाइट भन्यो साइड यो ग्रे सिफ्टिङ हुनुपर्छ, देन यो साइडमा तपाईँको ABSको इन्डिकेटर आउँछ इन्जिन म्यालफङ्सनको र त्यसमा तपाईँको डिजिटलमा RPM मिटर आउँछ, तपाईँको गियर पोजिसन इन्डिकेटर आउँछ, फ्युलको इन्डिकेटर आएको छ, स्पिडो मिटर आएको छ, साइड स्ट्यान्ड लेखेको भनेको त्यो पनि आएको छ यहाँ देख्नुभयो होला, त्यसपछि तपाईँको टाइम दिएको छ रिफ्युल भनेको छ होइन अलिकति
त्यसपछि यहाँ तपाईँको मोड पनि आउँछ क्या अहिले, त्यसपछि यहाँ तपाईँको मोड र सेट बटन आउँछ, मोड प्रेस गर्नु तपाईँको यसमा चाहिँ ओडोमिटर, सो तपाईँको यसमा ब्लुटुथ कनेक्टिभिटी है सबै कुरा आउँछ क्या अरे। सो यसमा चाहिँ तपाईँले बेसिकली ब्लुटुथ कनेक्ट गरेर होइन आफ्नो मोबाइलमा कल अलर्ट मेसेज अलर्टहरू पनि पाउनुहुन्छ है। सो यहाँ तपाईँको ओडोमिटरहरू आउँछ, ट्रिप वान ट्रिप बीहरू पनि आउँछ, डिस्टेन्स इन्डिकेटरहरू आउँछ होइन। अनि त्यसपछि अर्को प्लस पोइन्ट भनेको तपाईँको अब चाहिँ हाम्रो NS2 यहाँ तपाईँले देख्नुभयो होला लेफ्ट साइडमा USB चार्जिङ पोर्ट पनि आउँछ है त। सो इनकेस अफ इमर्जेन्सी तपाईँले चाहिँ आफ्नो इलेक्ट्रोनिक डिभाइसहरूले मजाले चार्ज गरेर यहाँबाट उतै पनि लिन सक्नुहुन्छ है त। र यसको सबैभन्दा प्लस पोइन्ट भनेको चाहिँ तपाईँको यसमा देख्नुभयो होला अब चाहिँ तपाईँले यो मोड बटन पनि पाउनुहुन्छ है त। यहाँ तपाईँले बेसिकली यो प्रेस गरेर चाहिँ आफ्नो मोड बटन चेन्ज गर्नुहुन्छ है। फर इक्जाम्पल अहिले चाहिँ यहाँ बाइक तपाईँले देख्नुभयो होला अफ रोडमा देखेको चाहिँ, यो चाहिँ अफ रोडमा हो। त्यसपछि तपाईँले अर्को चलायो भने रोड भन्ने भयो मोड, अनि त्यसपछि रेन र अफ रोड। सो तपाईँले चाहिँ रेन रोड र अफ रोड गरेर तिनवटा राइडिङ मोड पाउनुहुन्छ है। अनि त्यसपछि तपाईँको फ्युल होइन तपाईँको कति माइलेज दिइरहेको छ त्यो पनि रियल टाइम माइलेज पनि दिन्छ है त। सो बेसिकली अब चाहिँ तपाईँको हाम्रो NS 200 इन्सुलेन्ट क्लस्टर चाहिँ फाइनली एकदमै के भएको त स्मार्ट भइसकेको छ है त। चाबी एक्चुली हेऱ्यौँ, चाबी चाहिँ तपाईँको हाम्रो यस्तो आउनेछ प्रिमियम, तपाईँले वेब की आउँछ दुइटा, निकै नै राम्रो। र यो बाइकको सबैभन्दा अर्को बेस्ट भनेको चाहिँ तपाईँले देख्नुभयो होला यसमा चाहिँ तपाईँले बजाजले चाहिँ किक ऑन ह्यान्डल बार दिएको छ क्या, विच इज भेरी नाइस है। र तपाईँको यहाँ राइट साइडमा देख्नुभयो इन्जिन किल स्विच भइहाल्यो, यो तपाईँले चाहिँ लाइटहरू अन अफ गर्न सक्नुहुन्छ, यो इग्निसन भइहाल्यो। र लेफ्ट साइडमा तपाईँको अहिले नयाँ आयो भनेको मोड बटन हो, त्यसपछि तपाईँको साइड इन्डिकेटरहरू भइहाल्यो होइन, हर्न पनि है, हर्न पनि निकै नै लाइट रहेको छ। र तपाईँको यहाँ क्लच सिस्टम देख्नुभयो होला निकै नै तपाईँको स्मुथ क्लच रहेको छ, यहाँ तपाईँको पास लाइटहरू भइहाल्यो नि बेसिकली। सो तपाईँले चाहिँ यसरी होइन देख्नुभयो होला निकै नै ब्राइट छ लाइटहरू, तपाईँले अन गरेर देखाउन सक्नुहुन्छ, यहाँबाट पास लाइटहरू यसरी राख्न अन गर्न पनि सक्नुहुन्छ है त। सो लाइट र एकचोटि अब हामी यसको एक्जस्ट पनि सुनिदिइहालौँ है। सो लाइट यसमा चाहिँ तपाईँले पाउने भनेको चाहिँ अन्डर बेली एक्जस्ट पाउनुहुन्छ क्या अरे यहाँ देख्नुभयो होला। र यसको आवाज एकचोटि हल्का म रेभ गरिदिउँ, सो निकै नै स्मुथ साउन्ड आएको छ है, लभली लभली निकै नै तपाईँले देख्नुभयो होला। यसमा चाहिँ तपाईँको अन्डर बेली एक्जस्ट आउँछ है, नर्मली बाइकहरूको एक्जस्ट चाहिँ बाहिर हुन्छ, बट हाम्रो NS सिरिजमा तपाईँको एक्जस्ट चाहिँ यहाँ तल हुन्छ है, जसले गर्दा बाइकको यो प्रोफाइलहरू चाहिँ निकै नै स्लिक लुक आएको है। र सायद मैले अघि तपाईँलाई भन्न बिर्सेँ होला, हाम्रो रियरमा चाहिँ तपाईँको नाइट्रोक्सको होइन ग्यास चार्जवाला फुल्ली एडजस्टेबल तपाईँको मोनोसक पाउनुहुन्छ, जुन चाहिँ तपाईँले डिपेन्डिङ अन यो रिक्वायरमेन्ट होइन तपाईँले चाहिँ यसको हाइट चाहिँ एडजस्ट गर्न सक्नुहुन्छ। सो अलाई साथीहरू तपाईँलाई चाहिँ अब हाम्रो यो NS 200 सिट हाइट प्रोटेक्टमा दिन्छु। सो मेरो हाइट रहेको छ 5'5", र हाम्रो बाइकको हाइट रहेको छ सिट हाइट 805 mm है त। सो लेट्स सी मैले चाहिँ भेट्छु कि भेट्ने त। सो यु क्यान सी होइन मैले चाहिँ दुइटै खुट्टाले मजाडी भेटेको छु र दुइटै खुट्टाको टुप्पाले भेटेको छु है त। सो सिटिङ पोजिसन तपाईँको देख्नु होला, हाम्रो NS चाहिँ अलिकति स्ट्रिट फाइट भएको बाइकको गरेर होइन, सो निकै नै तपाईँको चाहिँ कम्फर्टेबल सिटिङ पोजिसन हुनेवाला छ। सो यस्तो चाहिँ तपाईँको हुनेवाला छ, र तपाईँको ह्यान्डल बार निकै नै वाइड छ होइन, निकै नै कम्फर्टेबल छ है त। सो मैले चाहिँ देख्नु भयो होला मजाडी भेटेको छु है त। सो यदि तपाईँको हाइट पनि अराउन्ड लाइक 5'5" मेरो जस्तै छ भने तपाईँले बाइक चाहिँ निकै नै कम्फर्टेबल तरिकाले चलाउन सक्नुहुन्छ। यो NS 200 प्राइस भन्नुपर्दा राइट नाउ यसको प्राइस भनेको तपाईँको 400,000 होइन 44,900 रहेको छ। र यसमा चाहिँ तपाईँको हाम्रो डाउन पेमेन्टहरूको पनि फेसिलिटिज होइन, EMI हुन्छ नि। फाइन तपाईँको फाइनेन्सहरूको बारेमा डिटेलमा जानकारी लिन चाहिँ एकचोटि हाम्रो सोरुममा एकचोटि कल गर्नु होला अथवा सोरुम भिजिट गर्नु होला। साथीहरू अहिले चाहिँ हाम्रो सोरुममा चाहिँ होइन NK मोटर्समा चाहिँ दसैँको फेस्टिभल अफर पनि लागिरहेको छ होइन। सो फर्स्ट अफ अल तपाईँको स्योर सर्टमा चाहिँ तपाईँको 1,000 तपाईँले 1,00,000 चाहिँ जित्न सक्ने मौका हुनुहुन्छ, र जसमा चाहिँ तपाईँको 6,000 चाहिँ तपाईँको डेफिनेटली स्योर पर्छ अरे है। त्यसपछि अर्को लक्की र विकलीमा चाहिँ तपाईँको एकजनालाई होइन एकजना भन्दा नि एउटा जोडीलाई चाहिँ तपाईँले जङ्गल सफारी चितवनमा गर्ने मौका पनि पाउनुहुन्छ, र अर्को बम्पर अफर भनेको चाहिँ तपाईँको एकजनाले चाहिँ केन्यामा जङ्गल सफारी पनि गर्न सक्नुहुन्छ त। चल्ने साथीहरू यो हाम्रो अफर र डिस्काउन्टको बारेमा थप डिटेलमा जानकारी लिन चाहिँ हाम्रो यो सोरुम एकचोटि अवश्य कल गर्नु होला है त। सो अलाई साथीहरू तपाईँलाई चाहिँ हाम्रो न्युली अपडेट भएर आएको 2024 मोडलको NS 200 कस्तो लाग्यो होइन। सो मलाई चाहिँ बाइक चाहिँ एकदम मन परेछ धेरै। दिस टाइम यो बाइक चाहिँ कम्प्लिट हुनुपर्छ तपाईँको फुल डिजिटल इन्स्ट्रुमेन्ट क्लस्टर, ब्लुटुथ कनेक्टिभिटी, फुल LED लाइटिङ सिस्टम, BS6 HEPA इन्जिन, लिक्विड कुल होइन, 6-speed गियरबक्स। सो अब चाहिँ तपाईँको बाइक चाहिँ NS हाम्रो NS 200 चाहिँ सो कम्प्लिट बाइक भइसकेको छ त। सो अलाई साथी थ्याङ्क यू सो मच आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, यदि भिडियो मन परेमा लाइक गरिदिनु होला, र बाइक सम्बन्धी कुनै पनि क्वेसन छ भने तपाईँले कमेन्ट सेक्सनमा गएर लेख्न सक्नुहुन्छ, र साथै तपाईँले बाइक सम्बन्धी रिलेटेड भिडियो मन छ त्यहाँबाट त्यहाँ सब्सक्राइब पनि गरिदिनु होला। साथै तपाईँ यो बाइकको बारेमा थप डिटेलमा जानकारी लिन चाहनुहुन्छ, टेस्ट ड्राइभ गर्न चाहनुहुन्छ अथवा बाइक गर्न चाहनुहुन्छ भने हाम्रो NK मोटर्समा कल गर्न सक्नुहुन्छ, हाम्रो जुन चाहिँ हाम्रो भरतपुर 9 रहेको छ। तपाईँले हाम्रो सोरुमको म कन्ट्याक्ट डिटेल फोन नम्बरहरू भिडियोको स्क्रिनमा हालिदिनु है त। सो अलरेडी साथीहरू थ्याङ्क यू सो मच फर वाचिङ भिडियो आजको लागि, यति नै भन्दै बिदा लिन चाहन्छु, बाई बाई।